नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना भाइरस संक्रमणको जोखिम उच्च भएपछि नेपाल लकडाउनको अवस्थामा। भारतसँगका 164 तथा चीनसँगका 6वटा सीमा नाकामा सुरक्षाकर्मी तैनात। कञ्चनपुर जिल्ला आइतबार मध्यरातीदेखि लकडाउन। भारतसँगका सबै नाका तत्काल बन्द गर्न नेपाललाई WHO को सुझाव। कोरोनाको त्रास फैलिरहँदा काठमाडौँमा सर्वसाधारणको चहल पहल घटेन। मास्क बिना यात्रा गर्दै बस सञ्चालकले यात्रु खाद्न छाडेनन्। कोरोना सर्ने डरले जेलभित्र भागदौड हुँदा 23 कैदीको मृत्यु। 83 जना घाइते। कोरोनाको मौका छोपेर भाग्न खोज्दा झडप भएको न्याय मन्त्रालयको दाबी। र इङ्ग्लिस प्रिमियर लिग फुटबल सुचारू गर्नेबारे एक सातापछि बैठक। प्रिमियर लिग अप्रिल 30 सम्मको लागि स्थगित। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमणको जोखिम उच्च भएपछि अन्ततः नेपाल लकडाउनको अवस्थामा पुगेको छ। सरकारले आजदेखि चीन र भारतसँगका सबै 170 सीमानाका समेत बन्द गरेपछि नेपाल लकडाउनको अवस्थामा पुगेको हो। आइतबार साँझको मन्त्री परिषदले गरेको निर्णय आजदेखि लागू हुने भएको हो। नेपाल भारत सीमा एक साताका लागि बन्द भएपछि आवतजावत ठप्प भएको छ। भारतसँगका 164 तथा चीनसँगका 6वटा सीमा नाकामा सुरक्षाकर्मी तैनात बढाइएको छ। छिमेकी मुलुक भारतले समेत अन्तर्प्रदेश यातायात सेवा बन्दको घोषणा गरिसकेको छ। यसअघि गत शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई सम्बोधन गर्दै घोषणा गरेको लामो दूरीका सार्वजनिक सवारी सञ्चालकमा रोक लगाउने निर्णय पनि आजैदेखि कार्यान्वयनमा आएको छ। संसदीय समितिले सीमा नाकामा आवतजावत गर्नेहरूको स्वास्थ्य परीक्षणमा कडाई गर्न विदेशी नागरिकलाई नेपाल प्रवेशमा रोक लगाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले विदेशी नागरिकलाई प्रवेशमा रोक लगाउँदै नेपालीलाई क्वारेन्टाइनमा बस्ने व्यवस्था गर्न निर्देशन दिएको हो। समितिले अस्पतालमा उपचारको व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। सांसद भीम रावलले कुन देशको सहयोग लिने कुन देशको नलिने भन्ने परिपाटीको अन्त्य गर्दै जहाँबाट जे पाइन्छ त्यो लिएर तत्काल वितरण गर्नुपर्ने बताउनु भएको छ। सांसद पुष्पा भुसालले विद्युतीय महसुल कम गरी ग्यासको सङ्कट कम गर्न सकिने तर्क पनि गर्नु भएको छ। समिति बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पूर्व तयारीको मोडेल परिवर्तन गर्ने तयारी भइरहेको बताउनु भयो। उहाँले चिनियाको सुझाव र सल्लाह लिएर उनीहरूकै मोडेलमा पूर्व तयारीका काम अगाडि बढाउने समेत बताउनु भएको छ। विश्वव्यापी महामारीको रूप लिएको कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले पूर्व तयारी तीव्र रूपमा गरिरहेको जनाएको छ। कञ्चनपुरमा जिल्ला प्रशासन कार्यालयले आइतबार राति 12 बजेदेखि घर बाहिर निस्कन प्रतिबन्ध लगाएको छ। जिल्ला प्रशासन कार्यालयमा आइतबार बसेको बैठकले सर्वसाधारण नागरिकलाई आकस्मिक उपचार बाहेक अन्य कामका लागि घर बाहिर ननिस्किन आह्वान गरेको छ। यदि सूचनाको बर्खिलाप गरी घर बाहिर निस्के सुरक्षाकर्मीले कानुन बमोजिम कारबाही गर्न सक्ने प्रशासन कार्यालयले सूचना जारी गरेको छ। प्रशासनले आइतबार रातिदेखि खाद्यान्न, दूध, औषधि, पानी, पेट्रोलियम पदार्थ र उद्धार तथा राहतको काममा संलग्न यातायात बाहेक सबै प्रकारका पसल, व्यवसाय, उद्योग, कल कारखाना बन्द गराउन पनि प्रशासनले आग्रह गरेको छ। आइतबार भीमदत्त नगरपालिका, जिल्ला प्रशासन कार्यालय र सुरक्षा अधिकारीको बैठकले गड्डा चौकी नाका भने मंगलबार मात्र बन्द गर्ने निर्णय गरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले नेपाललाई भारतसँगका सबै सीमा नाका तत्काल बन्द गर्न सुझाव दिएको छ। दक्षिणी छिमेकी मुलुक भारतमा कोरोना संक्रमणका कारण मानिसहरूको हाताहाती बढ्दै गएपछि WHO ले नेपाललाई पछिल्लो सुझाव दिएको हो।
कोरोना रोकथामका लागि WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम नेतृत्वमा बनेको न्युक्लियस टिमले आइतबार बिहान गरेको नियमित पत्रकार सम्मेलनमा भारतसँगका सीमा तत्काल बन्द गर्न सुझाइएको हो। नाकाबाट आउनेहरूको स्वास्थ्य परीक्षण गरी 14 दिनसम्म क्वारेन्टाइनमा राख्न र संक्रमण फैलिहालेमा त्यसलाई नियन्त्रण गर्ने आपतकालीन संरचना बनाउनतर्फ पनि WHO ले आग्रह गरेको छ। कोरोना भाइरसलाई लक्षित गर्दै सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन अनुरोध गरे पनि काठमाडौँ उपत्यकाका बस पार्क र सडकमा भने यात्रुहरूको चाप यथावतै देखिएको छ। उपत्यकाका पुरानो बस पार्क, रत्न पार्क, आर्यन एसी, न्यू रोड लगायतका क्षेत्रको भिडभाड र आवाजावत खासै नघटेको पाइएको हो। एक रिपोर्ट। सरकारले कोरोना भाइरस रोकथाम र संक्रमणबाट बच्नका लागि धेरै भिडभाड नगर्न अनुरोध गरे पनि काठमाडौँ उपत्यकाका मुख्य सडक र बस पार्क क्षेत्र भने भिडभाड देखिएका छन्। सरकारले अत्यावश्यक बाहेकका सेवा बन्द गरेर अनावश्यक भिडभाड नगर्न सुझाए पनि सर्वसाधारणले भने यसको अवज्ञा गरेका छन्। त्यति मात्र होइन, भिडभाडमा समेत मास्कको प्रयोग बिना हिँडेका सर्वसाधारण आफूलाई कोरोनाले नछोएको तर्क गर्दै मास्कको प्रयोग आवश्यक नरहेको बताउँछन्। मास्क लगाउँदैमा पालना गरेको नलगाउने पालना नगरेको त्यो होइन नि। मास्क लगाउने भनेको आफ्नोबाट अरूलाई नजाओस् भनेर। अब मलाई केही भएको छैन भन्ने मलाई पुरा विश्वास छ, त्यसले नलगाएको। त्यही अनुसार आफूले अब सेनिटाइज प्रयोग गर्ने, नर्मली दिन अब काहीँ बाहिर निस्किँदाखेरि सकभर हुलहरूमा नजाने होइन, गएको खण्डमा पनि आफू अलिकति केयर हुने अनि हात मुख सफा गर्ने, त्यही हो। जस्तो यहाँ चाहिँ अत्यावश्यक कामकै लागि अहिले बाहिर निस्किनु भएको हो कि के हो त? म कामको लागि हो, मेरो साथीलाई भेट्नु थियो होइन। बिना काम त म त हरेक यही च्यानलबाट के भन्छु भन्दाखेरि अब सरकारले जुन अहिले घोषणा गरेको छ, हामीले जुन अहिले लक भनेर होइन, अब यो एकदमै राम्रो हो। किनभने अब यसको मतलब हामी नेपालमा त अहिलेसम्म सङ्क्रमण त देखिएको छैन होइन, तर यदि देखेको खण्डमा चाहिँ हामीलाई यसको रोकथाम त परे जाओस्, हामीलाई बाँच्न पनि धौधो पर्ने अवस्था आउन सक्छ कि। त्यस कारणले गर्दा घरैमै बसेर चाहिँ हुन्छ नि सकभर बाहिर ननिस्किनु अनि स्वास्थ्य आहार खानु, पानी खानु, त्यही भन्न चाहन्छु। विश्वमा कोरोनाको संक्रमणका कारण 10,000 भन्दा बढीको मृत्यु र लाखौं प्रभावित हुँदा नेपालमा भने कोरोनाको संक्रमण नभेटिएको स्वास्थ्य मन्त्रालयले जनाउँदै आएको छ। तर छिमेकी मुलुक भारतमा समेत कोरोनाको संक्रमण फैलिँदै गएकाले सीमा बन्द गरी थप सावधानी अपनाउनु पर्ने माग पनि भइरहेको छ। तर सर्वसाधारण मास्क र सेनिटाइजरको प्रयोग बिनै भिडभाड र असुरक्षित यात्रा गरिरहेका छन्। फाल्तु हामी जसो घुम्न जान्थ्यौँ पहिला, तर त्यो घुम्ने टाइपले नजानुस् बाहिर। अत्यावश्यक कुरामा मेरो अफिस छ है, म अफिसको कामले मात्रै आज आएको, भोलिदेखि हाम्रो पनि अफिस बिदा हुँदैछ। तर यस्तो काममा इमर्जेन्सी कुनै अब ब्याङ्कहरू भयो होइन, खाद्यान्न पसल, यसो कामहरूको लागि मात्र अत्यावश्यक कुरामा मात्रै पसल खोल्नुहोस्, नत्र विफजल रूपमा चाहिँ पसलहरू भयो अनि हिडडुल गर्न चाहिँ यस्तो हुलमुलमा नजानुहोस् भन्ने मैले सन्देश पनि बाँड्दै आएको छु। त्यो त अब हो, हुन्छ हो होइन, सरकारले चाहिँ अब राम्रै भनेको हुन्छ। र पनि अब हाम्रो नेपाली जनतामा के छ भने अब हामीलाई अब हामी छालो धुलोमा धेरै हिँडेर हामी अलिकति हामी स्ट्रङ छौँ भन्ने छ नि त हामी नेपालीमा। त्यो भएर चाहिँ अब प्राय मान्छेले लगाउने लगाएका छन्, नलगाउने लगाएका छन्। कोरोना भाइरसले विश्व आतंकित बनिरहेका बेला नेपालमा भने सर्वसाधारणहरूले सरकारले निर्देशन गरेको नियम समेत पालना गर्न छाडेका छन्। अत्यावश्यक काममा हिँड्दा समेत मास्क, सेनिटाइजर लगायतका संक्रमणबाट बच्ने उपायको कमी मात्रले अवलम्बन गरेका छन्। तसर्थ सरकारले जारी गरेको नियम कडाइका साथ पालना नगराउने हो भने नेपालमा पनि कोरोनाको जोखिम दिनहुँ बढ्ने देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। समयमै सडक निर्माणको काम सम्पन्न नहुँदा थालिएको नगरकोटको पर्यटन क्षेत्र कोरोना भाइरसको संक्रमणको जोखिमका कारण थप मारमा परेको छ। करिब 150 को संख्यामा रहेका होटल तथा रेस्टुरेन्टहरू कोरोना भाइरसको संक्रमणको जोखिम बढेसँगै सुनसान बनेका छन्। अहिले नगरकोटमा जाने पर्यटक शून्य जस्तै रहेको होटल व्यवसायीहरू बताउँछन्। होटल व्यवसायी दानबहादुर लामाले पर्यटकहरू नभएपछि व्यवसाय शून्य भएको र आफूहरू समस्यामा परेको बताउनुभयो।
अत्यन्तै ह्रास आएको छ, यसले थलिएको छ। पर्यटकहरू आउन नसक्ने स्थिति, लामो समय रहे कर्मचारी कटौती गर्नुपर्ने अवस्था आउने होटल व्यवसायीहरू बताउँछन्। नगरकोट नालदुम पर्यटन विकास समितिका अध्यक्ष नवीन गुरुङले अहिलेसम्म कर्मचारी कटौती नगरिएको तर अझै केही समय यस्तो स्थिति रहे कर्मचारी कटौती गरी होटल बन्द गर्नुपर्ने अवस्था आउने बताउनुभयो। आगमनमा तर पनि तपाईँको त्यो दुःखद त्यो अलिकति समस्यामा परिरहँदा पनि यहाँका व्यवसायीहरूले आफ्नो कर्मचारीहरूलाई चाहिँ नि निकाल्ने, कर्मचारी कटौती गर्ने त्यो खालको अवस्था चाहिँ नि अहिले आइसकेको छैन। मतलब उहाँले त्यो अवस्था भनौँ त्यो गरिराख्नु भएको छैन। तर पनि भोलिको दिनमा यो झन् बढ्दै गयो भने त्यो अवस्था पनि आउन सक्ला। पर्यटक आउने क्रम ठप्प भएपछि आफूहरूलाई बैंकको किस्ता र ब्याज तिर्न समेत समस्या भएको बताउँदै अध्यक्ष गुरुङले बैंकको किस्ता र ब्याज तिर्ने समय बढाउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। विश्वभर कोरोना भाइरसको संक्रमणको खतरा बढ्दै गएपछि नेपालमा पनि सतर्कता अपनाउन थालिएको छ। सरकारवालाले यो प्रयास पर्याप्त नरहेको बताइरहँदा सरकारी निकाय भने संक्रमण रोकथामका लागि पहल गरिरहेको दावी गर्छन्। एक रिपोर्ट। नेपालमा हालसम्म कोरोना भाइरस संक्रमण नदेखिए पनि सम्भावित जोखिमबाट बचाउन भन्दै सरकारले विभिन्न निर्णय गरेको छ। विभिन्न माध्यमबाट सचेतना फैलाउने प्रयासका साथै रोकथाम र संक्रमण देखिए उपचारका लागि पनि तयारी तीव्र पारिएको बताइन्छ। तर सरकारवालाहरू सरकारको यो कामलाई पर्याप्त मान्दैनन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद गगन थापाले सरकारले घोषणा गरे अनुरूप कार्यान्वयनमा नल्याएको बताउँछन्। हामी जुन हस्पिटल बेस्ड प्रिपेयर्डनेस, अस्पतालको निम्ति तयारी गर्नुपर्ने कुराहरूको सन्दर्भमा पनि स्वास्थ्य मन्त्रालयले जुन निर्णयहरू गरेको छ, अहिले नयाँ निर्णयहरू, त्यो निर्णयहरू भएको छ। तर त्यो निर्णयहरू तत्काल कार्यान्वयनमा जाओस्। सरकारी निकायहरू भने कोरोना संक्रमण फैलिन नदिन सक्दो प्रयास गरिरहेको दावी गर्छन्। ती मध्ये एक नेपाली प्रहरी देशभर जनचेतनामूलक कार्यक्रम गरिरहेको बताउँछन्। सर्वसाधारणलाई शान्ति सुरक्षा प्रदान गर्नुका साथै महामारीको खतराबाट बचाउने जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने प्रहरीको भनाइ छ। सचेतनाका साथै विपदका बेला हुन सक्ने कालोबजारी रोक्न प्रभावकारी रूपमा काम गरिरहेको प्रहरीको दावी छ। भोलिका दिनमा कुनै पनि प्रकारले आउन सक्ने चुनौतीहरूलाई सामना गर्नको लागि, जनताको जीवधन सुरक्षा गर्नको लागि हामीले कसरी प्रहरी परिचालन गर्नुपर्छ, के चुनौतीहरू आउन सक्छन्, त्यसलाई चाहिँ सामना गर्नको लागि हामीसँग के साधन स्रोतहरू चाहिन्छ भन्ने चिजहरूको लागि वर्कआउट गरिरहेका छौँ, तयारी गरिरहेका छौँ। त्यसैले अहिले जुन परिस्थिति छ, यो परिस्थितिमै हामीले भोलिका दिनमा आउन सक्ने चुनौतीहरूको लागि तयारी गरेको अवस्था छ। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै आइतबारदेखि अन्तर्राष्ट्रिय उडान रोकिएको छ भने सोमबारदेखि लामो दूरीका यातायात बन्द हुनेछन्। सरकारले आफ्नो तर्फबाट काम गरिरहेको दावी गरिरहँदा नागरिक तहबाट पनि सतर्कता अपनाउन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। विश्वभर कोरोना भाइरस संक्रमणको महामारी फैलिएसँगै सार्वजनिक स्थल र दिनभर व्यस्त देखिने सडक पनि अहिले सुनसान जस्तै देखिन थालेका छन्। त्यस्तै अधिकांश समय ग्राहकको बाक्लो चहल पहल हुने काठमाडौँका व्यापारिक क्षेत्र र महलहरू कोरोनाको त्रासले सुनसान बन्न थालेका छन्। एक रिपोर्ट। गत शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण सतर्कता अपनाउनु पर्ने भन्दै अति आवश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू चैत्र 9 गतेदेखि 21 गतेसम्म बन्द गरिएको जानकारी दिए। यो सँगै अहिले उपत्यकाका अधिकांश ठाउँहरूमा मानिसहरूको उपस्थिति शून्य देखिएको छ। खाद्यान्न बाहेकका अन्य पसलहरूमा ग्राहक निकै न्यून छन्। मानिसहरूको बाक्लो चाप देखिने काठमाडौँका न्यू रोड, सुन्धारा, असन, भोटाहिटी, महाबौद्ध, चाबहिल लगायतका क्षेत्र पनि यति बेला सुनसान देखिएका छन्। यस्तै प्राय मानिसहरूको बाक्लो चहल पहल रहने काठमाडौँ उपत्यकाका व्यापारिक क्षेत्र तथा मलहरूमा अहिले केही पसलहरू खुला देखिए पनि ग्राहकहरू आउन छाडेका छन्। रातिको समयमा पनि मानिसहरूको बाक्लो भिड रहने
हुने सपिङ मलहरूमा ग्राहकहरू नआएपछि व्यापारीहरू मोबाइल चलाएर बसिरहेका छन्। एकदम धेरै प्रभाव परेको छ नि। पहिला नभए नि यहाँ दिनको 30-40 हजार हुन्थ्यो, अहिले त 1000 रुपियाँ व्यापार गर्न नि एकदम मुस्किल भइसक्यो। फेरि मलले पनि त्यस्तो नोटिस दिएको छैन क्या लिगल्ली बन्द हुने भनेर। अनि अब मलले नोटिस नदिन्जेसम्म हामीले पनि बन्द गर्न मिल्दैन नि त। अनि त्यही भएर आउने कि नआउने भएर बसिरहेछ। यत्तिकै बस्या मात्रै छ, केही काम पनि छैन। इन्कम पनि थोरै नै भइरहेछ, सबैतिर बन्द छ है। अनि त्यही हो समस्या छ सबैतिर। केएल टावर, सिटी सेन्टर, लबिङ मल, विशाल बजार, कान्तिपुर मल जस्ता ठूला सपिङ सेन्टर र मलहरू खाली देख्न सकिन्छ। सिभिल र काठमाडौँ जस्ता केही मलहरू सूचना नै टाँसेर बन्द गरिएका छन् भने धेरै जसो मलहरूमा पसलहरू खुलेका छन्, तर किनमेल गर्ने ग्राहकहरू भने देखिँदैनन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण हालसम्म 4825 जनाले ज्यान गुमाइसकेका छन्। नेपाल सरकारले पनि सम्पूर्ण परीक्षा नै स्थगित गरी विद्यालय, विश्वविद्यालय बन्द गरेको छ। सरकारले 25 जना भन्दा बढी एक ठाउँमा जम्मा नहुन आग्रह गर्दै अति आवश्यक बाहेक बाहिर ननिस्किनु भनेसँगै यति बेला बजार सुनसान देखिएको छ। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना भाइरस संक्रमणको जोखिम उच्च भएपछि नेपाल लकडाउनको अवस्थामा। भारतसँगका 164 तथा चीनसँगका 6वटा सीमा नाकामा सुरक्षाकर्मी तैनात। कञ्चनपुर जिल्ला आइतबार मध्यरातिदेखि लकडाउन। भारतसँगका सबै नाका तत्काल बन्द गर्न नेपाललाई WHO को सुझाव। कोरोनाको त्रास फैलिरहँदा काठमाडौँमा सर्वसाधारणको चहल पहल घटेन। मास्क बिनै यात्रा गर्दै बस सञ्चालकले यात्रु खाद्न छाडेनन्। कोरोना सर्ने डरले जेलभित्र भागदौड हुँदा 23 कैदीको मृत्यु। 83 जना घाइते। कोरोनाको मौका छोपेर भाग्न खोज्दा झडप भएको न्याय मन्त्रालयको दाबी। र इङ्ग्लिस प्रिमियर लिग फुटबल सुचारू गर्ने बारे एक सातापछि बैठक। प्रिमियर लिग अप्रिल 30 सम्मको लागि स्थगित। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।